दर्शकबिन नमस्कार कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सुरसागरमा नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्र स्रष्टा अतिथिसँग हामी अन्तरङ्ग कुराकानी मार्फत जोडिँदै आइरहेका छौँ तदनुरूप आज हामीले कुराकानी गर्न गइरहेका छौँ अग्रज कलाकार लोकगायक सर्जक लोकबहादुर विश्वकर्मासँग कोसी पारी चौरी गाउँ जान चौरी गाउँ जान साँगा डाँडो काभ्रे कोसी माना वनको काफल लाको माया सान्ना नि पऱ्यो विपल चौरी गाउँ जान चौरी गाउँ जान साँगा डाँडो काभ्रे कोसी माना वनको काल काभ्रे जिल्लाको कोशी पारी चौरी देउराली भन्ने ठाउँमा दुई हजार छब्बिस साल साउन पन्ध्र गते बुबा मणिलाल विश्वकर्मा र माया धन्माया विश्वकर्माको जेठो सन्तानको रूपमा जन्मिनुभएका लोकगायक लोकबहादुर विश्वकर्मा सानै उमेरदेखि लोकगीत सङ्गीतमा अत्यन्त रुचि राख्नुहुन्थ्यो दुई दर्जनभन्दा बढी गीतहरूमा आवाज भरिसक्नुभएका गायक विश्वकर्माले दुई हजार साठी सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको थियो उकाली ओराली सुपा देउराली जान्छु विदेश कोशी पारी बसैमा वनको काफल लगायत गीतहरू उहाँका लोकप्रिय गीतहरू हुन् लाई कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ नमस्ते यहाँ हाम्रा जति उपस्थित हुने मिडियाका हाम्रा भाइ बहिनीहरू यहाँ भएको छ यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु लोकबहादुर विश्वकर्मा भनेर नेपाली लोक साङ्गीतिक क्षेत्रमा यहाँको परिचय बनाउन सफल गीत कुन हो मेरो दुई हजार साठी सालमा रेडियो नेपालले सुरु परिषीको लागि एउटा आह्वान गरेको थियो र त्यसमा चाहिँ अनि मैले त्यसको लागि निवेदन हालेँ त्यसमा त्यसपछि अनि मैले रेडियोले बोलायो बोलाएपछि म गएँ त्यसमा म पास भएँ काभ्रे जिल्लाबाट भन्ने हो भने त्यो बेलामा म एउटा मात्रै नै थिएँ काभ्रे जिल्लाबाट चाहिँ निस्कि म मात्रै थिएँ अन्त अरू थिएनन् पहिलोचोटि गाउनुभएको गीत कुन हो मैले अब त्यतिखेर मलाई अलिकता मेरो चाहिँ अलिकति म दु नै कुरा गर्नुपर्दाखेरि मेरो आर्थिक अवस्था धेरै कमजोरी थियो अब बच्चा बच्ची पनि सानै अब के गर्ने अब विदेश जान्छु भन्ने सोच भयो अब अनि म विदेश जान्छु भन्ने बुढी अब श्रीमती नजाऊ भन्ने सब हाम्रो बडो गाह्रो बनायो अनि त्यसपछि मैले त्यसै अनुसार त्यो विदेश जानुभन्दा अगाडि मैले एउटा त्यही गीत अब सुरुपछि पाँचमा त्यतिखेरै भएको थिएँ अनि मैले गीत चाहिँ त्यस्तै अनुसारको गीत एउटा लेखेँ र त्यो गीत मैले पहिलो सुरुमा रेडियो नेपालमा रेकर्डिङ भएको गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि जान्छु विदेशी फुलमा ला मलाई हेरी मुसुकै हाँसान पानी धाराको साह्रै मिठो प्यारीले बोलेको माया टाढा हो फुलमा लगासन फुलमा लगासन मलाई हेरी म सुसा पानी धाराको साह्रै मिठो प्यारीले बोलेको माया टाढै हो काठमाडौँ आसपास यानि कि काँस क्षेत्रमा जन्मिएर पनि प्रायः बग्ने खालका मेलोडी अलि लामा मेलोडीका गीतहरूमा आवाज दिनुभएको छ सङ्कलन गर्नुभएको छ किन यहाँलाई यस्ता मेलोडीहरू बढी मन परेर हो या एउटा कलाकार भइसकेपछि सबै किसिमका भागाहरू गाउनुपर्छ भन्ने हिसाबले यहाँले गाउनुभएको हो त्यो भन्दा पनि कस्तो भने अब एउटा कलाकार भइसकेपछि अब पशिउका कलाकारले पूर्व गर्ने गाउँछन् पूर्वकाले पश्यउने गाउँछन् अब कलाकारले यो गीत गाउँछु र यो यताको उता यताको गाउँदिनँ उता गाउँदिनँ भन्ने नि मिलेन गाउनु पर्छ नि कलाकार भएपछि आज पछिको गीत पनि गाउनु पऱ्यो पूर्वको पनि गीत गाउनु पऱ्यो कलाकार भएपछि त गाउनु पऱ्यो नि भनेपछि त्यो गीत विशेषले भेग छुट्याउनु राम्रो होइन होइन त्यो भि गीतले भेग छुट्याउनु राम्रो होइन कतिवटा जति गीत लगभग अहिलेसम्म रेकर्ड मैले रेडियो नेपालमा अब मेरो ख्यालमा अब त्यस्तै भयो होला पन्ध्र सोह्रवटा जस्तो रेडियो नेपालमा छ र अब म चाहिँ अब कस्तो भन्नुहुन्छ भने अलिकता आर्थिक अवस्थाले अहिले भनिहालेँ मैले मैले एल्बम पनि निकाल्न सकिनँ त्यो अवस्थामा र अब यस्तै जति रेडियो नेपालमा रेकर्डिङ भए तिनै गीतहरू हुनु मेरा काभ्रे जिल्लामा जन्मिनु भयो तर सु देउराली अर्घा खाँची जिल्लाको अत्यन्त लोकप्रिय अर्थात् आस्थाको धरोहर भएको एउटा मन्दिर जो अर्घाखाँची जिल्लामा पर्छ सुवरालीको नाम राखेर गाउनुभयो यो चाहिँ के भयो भन्दाखेरि खास रेडियो नेपालमा त्यो गीतको डेट मैले गाउनुपर्ने डेट थियो आदरणीय दाई कृष्ण दाई अब उहाँले भन्नुभयो भाइ यो गीत चाहिँ होइन यो गीत गाउँ त हुन्छ नि त ठिक छ नि त त्यसो भए अब त्यही मेलोडीमा त्यही त्यही अनुसारले गीत लेखेर गाऊँ भन्ने कुरा भयो र अनि दाई लिएर मैले म लघु बहादुर विश्वकर्मा दाई कृष्ण दाई लिएर अनि राधिका अमालले हामी लेखेपछि गएको गीत रेडियो नेपालमा सुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि त्यहाँको आवाजमा थानकोट हुँदै नारायण घाट पुल कोट, बैगुनीको मायाले पाइँ ठुलो चोट थानकोट हुँदै नारायणघाट पुटुल कोट, बैगनिको मायाले पाँ ठुलो चोट ए बैगौनिको मायाले पाँ ठुलो चोट उकाली ओराली सु देउराली उकाली ओराली सु देउराली सन्धित्रा बेसी झरी ओराली सन्धित्रा बेसी झरी ओराली यो गीतमा कस कसले आवाज भर्नु भएको छ यहाँलाई साथ दिने कलाकारहरू को को हुनुहुन्छ यो गीत चाहिँ रेडियो नेपालमा दाई कृष्ण दाई कृष्णदर्जी दाई र म र राधिका रा ह्माल नवमती राईले गाएको गीत हो उहाँलाई सम्झिन चाहन्छु यति बेला लोक सङ्गीतमा आर्थिक अभावका कारण सोचे जति गर्न सकिएन भनेर यहाँले आफ्नो एउटा दुःखको कुरा पनि दर्शाउनु भयो कतै गीत सङ्गीत छोडेर विदेश जाने एउटा मनसायले पनि कतै बाहिर पनि जानुभएको यहाँ कामको सिलसिलामा म विदेशमा जान गइनँ किन भन्दाखेरि अब त्यो बच्चा बच्चीले अब खाना नपाउलान् कि भन्ने पनि जस्तो लाग्यो अब बुढीले नजाऊ भनेपछि अब म गइनँ अब आफ्नै अब यो भनौँ यतै नेपालमै केही गर गरेरै के गर्छु भनेर यतै नै केही गरेरै बसियो र अब गइएन विदेशमा साँच्चै कलागला भएर पनि पैसाकै कारणले आर्थिक अभावकै कारणले एउटा कलाकार पछि पर्दो रहेछ भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ एकदम हजुर एकदमै महसुस भइरहेको छ नि हेर्नुहोस् पैसा हुने मान्छे अब रातारात हिटबाट हिट हुन्छन् रात रातै चाहिँ अब एल्बम निकालेर अब गीत गाएर चर्चितमा जान्छन् अब हामी पैसा नहुने मान्छे अब अब अलिकता कला भएर अथवा गला भएर पनि अब सकिन्न अब आर्थिक अवस्थाकोले गर्दा पनि सकिन्न हेर्नुहोस् अब के गर्नु अब केही यस्तो भनौँ हामीलाई त भनियो भने त अब अलिकता कला गला भएकोले सरकारले पनि अलिकति हेरिदियोस् पनि भने जस्तो लाग्छ तर अब को अब पैसा हुने मान्छे चाहिँ अब रात रातरात हिँड्नुहुन्छ नि हामी जो जो रेडियो नेपालमा त्यत्रो भनौँ एउटा दुःख गरेर अब गरे मान्छेले अब चाहिँ अब हामीले अब सकिन्न हेर्नु के तर्फबाट केही राहतहरू केही चाहिँ सरसहयोग भइदियो भने आफूभित्र रहेको कला अझ देखाउन सकिन्थ्यो भनेर भन्नु चाहिँ हजुर मेरो त्यो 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 एउटा भावना हो परिवारमा को को हुनुहुन्छ श्रीमती मेरो छोरा चारवटा हजुर छोरी एउटा मेरो पाँचवटा बच्चा सबैलाई राम्रोसँग शिक्षा दीक्षा दिनुभएको अहिले राम्रोसँग अब कोही अब अस्ट्रेलियातिर छन् कोही कता छन् जो सब राम्रो राम्रो एकदम राम्रो राम्रो राम्रोमा छन् सबैजना आफ्नो आफ्नो बाटोमा टेकेका छन् परिवारबाट सन्तुष्टि हुनुहुन्छ यहाँ परिवारबाट एकदम खुसी छु राम्रो छ जे जस्तो भए पनि सुख दुःख परिवार चलाएरै आउनुभयो गीत सङ्गीतलाई नै सकेको हिसाबले निरन्तरता दिनुभयो सबले भन्छन् सङ्गीत दुःख सुखको साथी हो यहाँलाई पनि त्यस्तै लाग्छ अब हेर्नुहोस् यो गीत सङ्गीत भने चाहिँ यस्तो चिज हो कि एउटा मान्छेलाई हँसाउने रुवाउने होइन म त्यो दुःख सुखको साथी र म चाहिँ अब मलाई चाहिँ एउटा के भएको छ भने मेरो चाहिँ म पहिला यस्तो थिएँ कि एउटा रेडियो मेरो जसले बोकेर आउँछ त्यो रेडियो नछोड्ने मैले जसले बोकेर आएँ त्यसलाई दिनुभयो त्यसैमै बस्ने हो म सुन्ने अब हाम्रो अब गरिब परिवारमा मेरो बुवाले एउटा रेडियो पनि किनिदिन सक्नु भएन अब <laughs> के गर्नु अब त्यस कारणले गर्दा मैले पहिला काठमाडौँमा आएर पैसा कमाएर चाहिँ मैले रेडियो नै किनेँ पहिला बुवाले पुरा गर्न नसके इच्छा यहाँलाई आफैले कमाएर आफैले कमाएर मैले चाहिँ रेडियो किनेर अनि मैले सुनेको हेर्नुहोस् हुन त कोही न कोहीबाट प्रभावित भएर नै गीत सङ्गीतमा लागिन्छ मान्छेले कसका गीत सुनेर कसको गीतबाट चाहिँ बढी प्रभावित भएर यहाँ कलाकार यस्तो हो हजुरको यो साठी सालमा रेडियो नेपालले पाव सुनार युक्त गुरुङ अनि अब यहाँ दाईहरूले चाहिँ अब एउटा चौतारी कार्यक्रम चलाएको थियो त्यो समयमा म चौतारीमा गीत गाउन जान्थेँ अनि मलाई जुन अब त्यो ठाउँमा चौतारीमा टेकाउने भने पनि एकजना बलबहादुर परिवार दाई हुनुहुन्छ उहाँ ओखलढुङ्गाको हुनुहुन्छ उहाँ चाहिँ आर्मीको पनि हुनुहुन्छ त उहाँ कलाकार एउटा वरिष्ठ कलाकारै हो उहाँ पनि र उहाँले मलाई चाहिँ त्यो क्षेत्रमा पुर्याउनु भएको उहाँले नै हो त्यति बेलाका यहाँले गाउनुहुने अग्रज कलाकारहरूका भाका जो यहाँलाई धेरै मनपर्छ जसका प्रेरणाले आज कलाकार बन्नुभयो एक दुईवटा भाका सुनाइदिनुहोस् न कृपया अब त्यो त्यतिखेर चाहिँ अब हामी म चाहिँ कस्तो भने अब हाम्रा अब दसैँ तिहारमा हाम्रा बुवाहरूले गाउनुहुन्थ्यो त्यो गीत अब यो पुरानो पुरानो गीतहरू अब अब लालबहादुर खातीहरूको अब त हाम्रो अब आफन्तै हुन्छ उहाँहरू त्यस्तै यस्तै गीत गाउँथेँ म hmm. बारीको ढिलमा ओखरी बोट ओखरी बोटमा चिल बसो भन्नै नहुने माया तिमीसित साह्रै नै दिल बसो बारीको डिलमा ओखरी बोट ओखर बोटमा चिल बसो भन्नै नहुने माया तिमीसित साह्रै नै दिल बसो धेरै <coughs> केटी गए डाँडै काटेर तिमीलाई त जान दिन्न सिमाना काटेर तिमीलाई हामी बारीको डिलमा ओखल बोट ओखलबोटमा चिल बस्यो स्वर्ग लालबहादुर अग्रज स्रष्टाहरूका गीतबाट यहाँ प्रभावित हुनुभयो हजुर अब यति मिठो आवाज छ धेरै सङ्कलन पनि यहाँका होला नि गीतहरू हजुर सबै गीत आफूले खर्च गरेर गर्न पनि नसकिएला होइन कतिपय मैले अग्रजहरूलाई यो राख्ने जिज्ञासा यहाँभित्र यहाँसँग भएका ती सृजनाहरू ती सङ्कलनहरू जो अनुज कलाकारहरू जो आइरहनु भएको छ नि नेपाली लोक सङ्गीत क्षेत्रमा केही गरौँ भनेर उहाँहरूलाई दिएर पनि बजारमा पठाउन सकिँदैन त्यतिकै राख्नुभन्दा के छ यहाँको योजना त्यस्तो कुनै छ आफूसँग भएका स सङ्कलनहरू अरू नयाँ आउने भाइ बहिनीको लागि पनि दिएर त्यसरी चाहिँ गर्ने कुनै योजना हो छ होइन उहाँहरूले मलाई अब सम्पर्क गरेर उहाँले भन्नुभयो भने म हामी म दिन दिनमै उहाँले गर्नुहुन्छ भने म दिन पनि तयार छु हो किनभने गर्छु भन्नुहुन्छ भने अब मैले त सकिनँ सकिनँ उहाँहरूले गर्दा पनि राम्रै हुन्छ किनकि त्यो सिर्जनाले न्याय पाओस् होइन नमरोस् कतिपय सिर्जनाहरू त अब सबै गीत आफैले गर्न पनि सम्भव हुँदैन होइन त्यसैले गर्दा पनि यहाँसँग अग्रज कलाकार भएको हिसाबले पनि धेरै सङ्कलनहरू हुनुपर्छ यहाँका थुप्रै सिर्जनाहरू छन् जसमध्ये वनको काफल बोलको गीत रेडियो नेपालमा नि धेरै गुन्जियो हामीलाई पनि असाध्यै मनपर्छ यहाँको आवाजमा यो सिर्जना कुन परिवेशमा जन्मिएको थियो एक टुक्का सुनाइदिनुहोस् न यो गीत चाहिँ यो गीत चाहिँ लेख्नु भएको यहाँ हाम्रो कृष्ण दाइले नै हो अब रेडियो नेपालमा गीत गाउने डेट पनि मेरै हो तर दाइले मैले गएको रेडियो नेपालमा हामीले यो वनको काफल लाको, का का। का का लाको माया पारे विफल भन्ने भनेको चाहिँ दाइले र मैले नै हो दुईजनाले डुइट गएको आऊ ए खोसी पारी चौरी गाउँ जाना चौरी गाउँ जाना साँगा डाँडो काभ्रे कोसी माना वनको काफल लाको माया साना नि पऱ्यो विफल चौरी गाउँ जान चौरी गाउँ जाना, जाना। साँग डाँडो काभ्रेको सिमाना बनको काफल लाको माया सान्नानी पऱ्यो विफल लाको माया सान्नानी पाऱ्यो विफल तिम्रो हाम्रो भेट हुनु रहेछ भेट हुनु रहेछ हिजैदेखि चञ्चाले मन भएछ वनको काफल लाको माया सान्नानी पऱ्यो उभिफाला भेट हुनु रहेछ भेट हुनु रहेछ हिजैदेखि चञ्चले मन भएछ काफल लाको माया सान्नानी पऱ्यो बी फला लाको माया सान्नानी पऱ्यो वि फला हे आकाशको जुनको भाइ ताराले जुनको भाइ ताराले तिमलाई माया लाका छन् साराले बनेको काफल लाको माया सान् नानी पऱ्यो जुनको भाइ ताराले जुनको भाइ ताराले तिमलाई माया लाका बनको काफल एलाको माया एलाको माया साना एउटा मिठो आवाजमा यहाँले सङ्कलन गर्नुभएको गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि एउटा हाम्रो के छ भन्नुहुन्छ भने जुन दसैँमा हाम्रो बुबाहरूले गाउनुहुन्थ्यो यो गीत चाहिँ अब जुन एउटा दिने समयमा त्यो टाइममा चाहिँ हामी अब गाएर अब यो रमाइलो गर्ने गीत चाहिँ त्यो एउटा म गाउँदैछु उडी जाने पुतली हो माथि छाया हो जस्तो तिमीलाई पानी तिर्खा त्यस्तै माया लाग्छ मलाई उडी जाने पुतली हो ए पानी माथि छाया हो जस्तो तिमीलाई पानी तिर्खा त्यस्तै मलाई लाउँछ माया जस्तो तिमीलाई पानी तिर्खा त्यस्तै माया लाउँछ मलाई पारिसै गङ्गा हो ए पारिसै गङ्गा हो माझैमा फलम साङ तिरखाले म है पानी खानलाईै माग वारिसै गङ पारी सै गङ हो तिर्खाले मरि है पानी खाना कलै माग खाले पानी खाना ओहो अत्यन्त हो। गहिरा शब्द मौलिक छन् त्यो बेलाको त्यो परिवेशका यी पुराना गीतहरू सुन्दा साँच्चै हामीलाई पनि त्यो परिवेश त्यो बेलाको यस्तो थियो र भने जस्तो लाग्छ पहिलाका गीत र अहिलेका गीतमा त साँच्चिकै फरक छ अहिले धेरै फरक सबै कुरोमा फरक छ अहिले अब पहिलाका गीत भनेको तपाईँको मौलिक छन् अब सुन्दा पनि सुनौँ सुनौँ लाग्ने छन् अहिलेका अब त्यही मायाप्रिम त्यस्तै माया पृथी त्यस्तै त्यस्तै मात्रै गीत छन् अहिले हेर्नुहोस् तर मैले भन्ने खोजे चाहिँ के हो भने अब अबका दिनहरूमा यस्तो अब यस्तो नहोस् विकृतिमा नआओस् र मैले अहिले भनिहालेँ बरु एक एक दुई वर्षमा एउटा गीत निकाल्नुहोस् अब जुन हाम्रो कलाकार साथीहरूले त्यसलाई कुनैमा मेल खाने ननिकाल्नुहोस् अहिले धेरै चाहिँ अब अस्थायी अन्तरलाई अलिकति फराक गरिदिने त्यसलाई माड मुड पार्ने अनिखेरि गीत निकाल्ने एउटा परिवेश चलिरहेको छ त्यो चाहिँ नहोस् भन्ने कुरो मेरो चाहिँ यो कोसिपारी बसैमा जाने हो बोलको गीत कुन परिवेशमा कसरी सिर्जना भयो यो सिर्जना चाहिँ खासै अब यो गरेको मैले नै हो र अनि इन्दिरा र मैले गाएको गीत हो त्यो चाहिँ ए कलको पानी कलैमा <laughs> खाने हो कलैमा खाने हो घुम्न फिर्न काभ्रेमै जाने हो न लाने हो रामेछापको बसैमा सर र काभ्रे जाने हो कलको पानी कलैमा खाने हो कलैमा खाने हो घुम्न फिर्न काभ्रेमै जाने हो घुम्न लाने हो रामे छापको बसैमा सर र काभ्रे जाने हो रामेछापको बसैमा सर र काभ्रे जाने हो हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यो नेपाल टेलिभिजन हेरिराख्नु जति हेरिराख्नु हुने सम्पूर्ण देश विदेशमा रा। रहेर वि स्वदेशमा अथवा देश विदेशमा जताबाट हेर्नु हुने सम्पूर्णहरूलाई म लोकबहादुर विश्वकर्माको हार्दिक हार्दिक नमन गर्दै यो नेपाल टेलिभिजनका टिम सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद भन्न भन्दै यो दुई वचन जब मैले यो यो मेरो बोली हुँदै धन्यवाद गर्न गइरहेको छु नमस्ते अझै पनि केही गर्न सक्ने क्षमता कर्णप्रिय आवाजको धनी कलाकार लोकबहादुर विश्वकर्माको जीवनमा हिजोको दिनमा आर्थिक विपन्नताले गर्दा सोचे जस्तो गर्न नसके पनि अबका दिनमा केही गर्ने दृढ इच्छा शक्ति रहेको हामीले पायौँ उहाँलाई आगामी साङ्गीतिक यात्राको हार्दिक मङ्गलमय शुभकामना दर्शकबिन आजको सुरसागरको निर्धारित समय सकिएको छ आज हामीले कुराकानी गऱ्यौँ पुराना स्रष्टा गायक कलाकार लोकबहादुर विश्वकर्मासँग अर्को हप्ता हामी फेरि यसै गरी कोही अतिथिसँग अन्तरङ्ग कुराकानी मार्फत आउने नै छौँ तबसम्मको लागि हाम्रो इन्डियालाई बिदा दिनुहोस् नमस्ते